आजको क्लासेसमा हामीहरू बीबीएस 4th इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर 9 यानी कि बोन्ड भ्यालुएसन अर्थात ऋणपत्रको मूल्याङ्कनको सम्बन्धमा छलफल गर्नेछौं र यो च्याप्टरबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रब्लम प्लस एउटा 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रब्लम गरेर जम्मा 12 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ भने कुनै कुनै वर्षहरुमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 5 मार्क्सको मिडियम किसिमको न्युमेरिकल प्रब्लम प्लस एउटा 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रब्लम गरेर जम्मा 7 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्ने गर्छ। अर्थात हामीलाई यो च्याप्टरबाट चाहिँ फाइनल एक्जाममा मिनिमम 7 मार्क्स देखि म्याक्सिमम 12 मार्क्सको रेन्जमा फाइनल एक्जाममा न्युमेरिकल प्रब्लम सोध्ने गरेको पाइएको छ। र आजको क्लासेसमा चाहिँ हामीहरू यो च्याप्टर यानी कि बोन्ड भ्यालुएसनको सुरुमा अलिकति कन्सेप्टलाई बुझ्ने कोसिस गर्नेछौं र त्यहाँभन्दा पश्चात गएर चाहिँ यो च्याप्टरसित जोडिएका फर्मुलाको साथसाथै फाइनल एक्जाममा सोधिएका प्रत्येक न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिक्नेछौं। र यो बोन्ड भ्यालुएसन अर्थात ऋणपत्रको मूल्याङ्कनमा चाहिँ नि हामीहरूले बोन्डको प्रेजेन्ट भ्यालु निकाल्न सिक्नुपर्ने हुन्छ र यो बोन्डको प्रेजेन्ट भ्यालु निकाल्नका लागि चाहिँ नि त्यो बोन्डको फेस भ्यालु अनि त्यो बोन्डबाट पाउने ब्याज यानी कि कुपन रेट कति छ त्यो ब्याज दर अनि त्यो बोन्डको म्याच्युरिटी पिरियड कति हो त बोन्डमा लगानी गरिसकेपछि त्यो बोन्ड कति वर्षमा म्याच्योर हुन्छ त हो त्यो म्याच्युरिटी पिरियड अनि त्यो बोन्डबाट चाहिएको इन्भेस्टरलाई चाहिएको रिक्वायर रेट अफ रिटर्न क्या त्यो बोन्डमा लगानी गरिसकेपछि एउटा इन्भेस्टरले कति % रिटर्न कमाउन खोज्छ त हो त्यो रिक्वायर रेट अफ रिटर्नको सहयोग हामीहरू लिन्छौं। यानी कि यो जुन बोन्डको भ्यालु निकाल्दै छौं नि बोन्डको भ्यालुएसन भन्ने हामीहरू च्याप्टर पढ्दै छौं नि यो बोन्डको भ्यालुएसनमा बोन्डको प्रेजेन्ट भ्यालु निकाल्न हामीहरू सिक्छौं र बोन्डको प्रेजेन्ट भ्यालुलाई जहिले पनि V0 ले डिनोट गरिन्छ क्या बोन्डको प्रेजेन्ट भ्यालु भनेको के रहेछ V0 रहेछ ल डिटेलमा हामीहरू डिस्कस गर्दै जाम ल हतार नगरौँ यो च्याप्टरमा पनि किनभने फाइनल एक्जाममा यो च्याप्टरबाट एउटा क्वेशन त सोध्छ कि त 10 मार्क्सको सोध्छ कि त 5 मार्क्सको सोध्छ प्लस 2 मार्क्सको पनि सोध्छ यानी कि मिनिमम 7 मार्क्स र म्याक्सिमम 12 मार्क्सको प्रब्लम त यो च्याप्टरबाट सोध्छ। त्यही भएर हतार नगरिकन बिस्तारै हामीले डिस्कस गर्दै जाउँ एकदम पर्फेक्टली तरिकाले बुझिहाल्छौं। यति सजिलो च्याप्टर त यो विश्व ब्रह्माण्डमा कहीँ पनि छैन क्या त्यति सारो सजिलो र झट्टै खालको च्याप्टर छ यो। अघि हामीले के भन्यौं भने यो बोन्ड भ्यालुएसन यानी कि ऋणपत्रको मूल्याङ्कनमा नि कुनै पनि बोन्डको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ क्या आजको वर्तमान मूल्य चाहिँ कति छ त त्यो बोन्डको हामीले त्यही कुरा यो च्याप्टरमा निकाल्नु पर्ने हुन्छ र यो बोन्डको प्रेजेन्ट भ्यालु निकाल्नका लागि नि त्यो बोन्डको फेस भ्यालु ध्यान दिउँ है बोन्डको प्रेजेन्ट भ्यालु निकाल्नका लागि त्यो बोन्डको फेस भ्यालु अनि त्यो बोन्डबाट पाउने ब्याज यानी कि कुपन रेट कति छ अनि त्यो बोन्डको म्याच्युरिटी पिरियड कति हो त कहिले म्याच्योर हुन्छ त हामीले बोन्डमा लगानी गर्यौं भने कति वर्षमा म्याच्योर हुन्छ त अनि त्यो बोन्डबाट कुनै पनि इन्भेस्टरले अर्न गर्न चाहेको रिटर्न चाहिँ कति हो त यानी कि रिक्वायर रेट अफ रिटर्न चाहिँ कति हो त हो यो चारवटा कुराको सहयोग लिन्छौं ल बोन्डको भ्यालु क्याल्कुलेसन गर्नका लागि जहिले पनि चारवटा कुराको हामीले सहयोग लिनुपर्ने हुन्छ र बोन्डको भ्यालु भनेको नि अहिलेको प्रेजेन्ट भ्यालुलाई V0 ले डिनोट गरिन्छ यो V0 भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ बोन्ड प्रेजेन्ट भ्यालु अफ बोन्ड भन्छ क्या हो यो प्रेजेन्ट भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्नका लागि नि आजको बोन्डको वर्तमान मूल्य क्याल्कुलेसन गर्नका लागि नि हामीलाई यो बोन्डको फेस भ्यालु चाहिन्छ क्या फेस भ्यालुलाई M ले डिनोट गरिन्छ के चाहिन्छ अरे बोन्डको फेस भ्यालु चाहिन्छ यो फेस भ्यालुलाई म्याच्युरिटी भ्यालु पनि भन्छ क्या फेस भ्यालुलाई के पनि भन्दो रहेछ म्याच्युरिटी भ्यालु पनि भन्दो रहेछ यो प्रेजेन्ट भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्न बोन्डको फेस भ्यालु चाहिन्छ फेस भ्यालुलाई के पनि भन्दो रहेछ म्याच्युरिटी भ्यालु पनि भन्दो रहेछ अनि यो बोन्डबाट पाइने ब्याजको दर चाहिन्छ क्या कति ब्याज पाइन्छ त त्यो बोन्डबाट हो त्यो ब्याज पनि चाहिन्छ यो I ले डिनोट गरिन्छ ल I भनेको चाहिँ कुपन रेट भन्छ अथवा इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ क्या इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ अथवा फेस रेट भनेर दिएको हुन्छ किनभने यो जुन कुपन रेट अथवा इन्ट्रेस्ट रेट छ नि इन्ट्रेस्ट रेट भनेको जहिले पनि बोन्डको फेस भ्यालुबाट क्याल्कुलेसन गरिन्छ क्या त्यही भएर यो फेस भ्यालुबाट क्याल्कुलेसन गरिने भएको कारणले गर्दा यसलाई फेस रेट पनि भनिन्छ ल I चाहिन्छ I भनेको कुपन रेट अथवा इन्ट्रेस्ट रेट हुन्छ अनि यो बोन्डको म्याच्युरिटी पिरियड कति हो त हो त्यो चाहिन्छ म्याच्युरिटी पिरियड कति छ त आज हामीले बोन्डमा लगानी गर्यौं भने कति वर्षमा म्याच्योर हुन्छ त 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष हो त्यो भन्ने कुरा यहाँनिर चाहिन्छ। त्यहाँभन्दा पछाडि हामीहरूको रिक्वायर रेट अफ रिटर्न YTM अथवा KD चाहिन्छ ल YTM लाई के पनि भन्दो रहेछ KD पनि भन्दो रहेछ ल रिक्वायर रेट अफ रिटर्न
रिक्वायर्ड रेट अफ रिटर्नको जरुरत पर्छ। अब यो रिक्वायर्ड रेट अफ रिटर्नलाई नि डिजायर रेट अफ रिटर्न पनि भनिन्छ। डिजायर्ड रेट अफ रिटर्न र कहिलेकाहीँ चाहिँ मार्केट रेट अफ रिटर्न पनि भनेर हामीलाई दिएको हुन्छ है। के भनेर दिएको हुन्छ? मार्केट रेट अफ रिटर्न भनेर पनि हामीलाई दिएको हुन्छ, अथवा इन्भेस्टर रेट अफ रिटर्न पनि भनेर दिएको हुन सक्छ। ल जे भने पनि हामीलाई हो यो चारवटा कुराको सहयोगबाट चाहिँ कुनै पनि बोन्डको आजको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन हामीले गर्नुपर्ने हुन्छ। एउटा रहेछ केबाट? एउटा फेस भ्यालु अथवा म्याच्युरिटी भ्यालु, अर्को कुपन रेट अथवा इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ। अनि बोन्डमा लगानी गरिसकेपछि त्यो कति वर्षमा म्याचर्ड हुन्छ हो त्यसको म्याच्युरिटी पिरियड जरुरत पर्दो रहेछ। अनि वाइटिएम अथवा केडी यो रिक्वायर रेट अफ रिटर्न अथवा डिजायर रेट अफ रिटर्न अथवा मार्केट रेट अफ रिटर्न हामीलाई क्वेसनले दिएकै हुन्छ। हो यो कुराहरूको चाहिँ हामीलाई जरुरी पर्छ ल भ्यालु अफ बोन्ड निकाल्नको लागि। अब यही हामीहरू भ्यालु बोन्डको भ्यालु क्याल्कुलेसन गर्न यो च्याप्टरमा सिक्छौँ। अब योसित जोडिएका केही फर्मुलाहरूको बारेमा हामीहरू डिस्कस गरिहालौँ। फर्मुलाको बारेमा डिस्कस गरिसके पछाडि त अनि फाइनल एक्जाममा सोधिएका प्रत्येक न्युमेरिकल प्रब्लमलाई पनि हामीहरू सल्भ गर्दै जान्छौँ। र यो बोन्ड भ्यालुएसनमा नि बोन्डको भ्यालु निकाल्ने फर्स्ट फर्मुला छ 1 नम्बरमा वेन भनेर। यहाँ हेरौँ ल कति सजिलो छ। एउटा फर्मुला जान्ने बित्तिकै यहाँबाट धेरैवटा फर्मुला जानिराख्नु पनि पर्दैन क्या। एउटा फर्मुला चाहिँ हामीले पर्फेक्टली रूपमा बुझ्यौँ भने नि त्यही फर्मुलाबाट अरू त्यसको सब फर्मुलाहरू निस्किँदै जान्छन् ल। यहाँनिर त्यस्तो गाह्रो केही छैन। वेन यहाँ हेरौँ है भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्दैछौँ। बोन्ड भ्यालुएसन क्या बोन्डको भ्यालु क्याल्कुलेसन गर्ने फर्मुलाहरू हामीहरू यहाँनिर डिस्कस गर्दैछौँ। वेन कुपन रेट when coupon rate and maturity period when coupon rate and maturity period both गिभन दुईटै कुरा हामीलाई दिएको छ। यहाँ ध्यान दिउँ है। वेन हामीलाई क्वेसनले दिएको हुन्छ क्या कुपन रेट भनेको इन्ट्रेस्ट रेट क्या। यो बोन्डको इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुईटै दिएको हुन्छ। अनि क्वेसनले भनिदिन्छ इन्ट्रेस्ट पेमेन्ट आर एनुअल्ली भनिदिन्छ क्या। ब्याज चाहिँ वर्षमा दिने कुरा गरेको हुन्छ क्या क्वेसनले। त्यही भएर वेन कुपन रेट एन्ड म्याच्युरिटी पिरियड बोथ गिभन इन द क्वेसन एन्ड interest payment are and interest payment are annually हो यसरी दिएको हुन्छ क्या। हामीलाई क्वेसनले दिएको हुन्छ कुपन रेट पनि दिएको हुन्छ। कुपन रेट भनेको त्यो बोन्डबाट पाउने ब्याजको दर हो क्या। कुपन रेट पनि दिएको हुन्छ। त्यो बोन्डको म्याच्युरिटी पिरियड पनि दिएको हुन्छ। तर क्वेसनले के भन्दैछ भने एन्ड इन्ट्रेस्ट पेमेन्ट आर एनुअल्ली भन्दैछ। तर ब्याज चाहिँ नि त्यो बोन्डको ब्याज चाहिँ नि वर्षमा क्याल्कुलेसन हुन्छ अथवा वर्ष दिनमा मात्रै त्यो बोन्डबाट ब्याज लगानीकर्ताले पाउँछ भन्ने इन्फर्मेसन दिएको हुन्छ क्या। हो यस्तो अवस्थामा भ्यालु अफ बोन्ड यानि कि V0 ल बोन्डको भ्यालुलाई अहिलेको प्रेजेन्ट भ्यालुलाई केले डिनोट गरिदो रहेछ? V0 ले डिनोट गरिदो रहेछ। हो यो भ्यालु अफ बोन्ड V0 निकाल्नका लागि I इन्टु PVIF ए यो KD % कमा nth इयर प्लस M इन्टु PVIF KD % कमा nth इयर भन्ने यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो बोन्डबाट जुन फ्युचरमा पाउने ब्याज हो नि हो त्यो फ्युचरमा पाउने ब्याजलाई प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो। अनि त्यो जुन बोन्डको फेस भ्यालु हो नि त्यो म्याच्युरिटी पिरियड सकिसके पछाडि पाउने भ्यालु भनेको फ्युचरमा हामीले आज वर्तमान समयमा बोन्डमा लगानी गर्यौँ भने भविष्यमा मानिलिउँ 5 वर्ष छ त्यो बोन्डको म्याच्युरिटी पिरियड त्यो बोन्डलाई म्याच्योर्ड हुन लाग्ने पिरियड भनेको 5 वर्ष छ भने 5 वर्ष पछाडि पाउने भनेको फेस भ्यालु हो क्या। त्यही भएर त्यो भविष्यमा पाउने फेस भ्यालुलाई पनि प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो। अनि त्यो बोन्डबाट पाउने इन्ट्रेस्टलाई पनि प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो क्या। इन्ट्रेस्टलाई पनि प्रेजेन्टमा कन्भर्ट गर्यौँ अनि त्यो भविष्यमा त्यो बोन्डमा लगानी गरेको अन्तिममा रिटर्न हुने भनेको त फेस भ्यालु रहेछ नि। त्यो अन्तिमको फेस भ्यालुलाई पनि हामीले प्रेजेन्टमा कन्भर्ट गर्यौँ भने त्यो इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु र फेस भ्यालुको प्रेजेन्ट भ्यालु नि बोन्डको आजको प्रेजेन्ट भ्यालु हुन्छ ल। त्यही भएर यो धेर कुरा केही नबुझ्दा पनि हुन्छ। बोन्डको अहिलेको प्रेजेन्ट भ्यालु यानि कि V0 क्या। बोन्डको प्रेजेन्ट भ्यालुलाई केले डिनोट गरिदो रहेछ? V0 ले डिनोट गरिदो रहेछ। यो V0 निकाल्नका लागि के रहेछ I इन्टु
आई गई भने हैन है, आई भनेको इन्ट्रेस्ट क्या, ब्याज। आई इन्टु पिभिआइएफए प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी भन्छ। आई इन्टु पिभिआइएफए केडी पर्सेन्ट कमा एन इयर। केडी भनेको चाहिँ रिक्वायर रेट अफ रिटर्न भनेर हामीलाई दिएको हुन्छ ल क्वेसनले। केडी भनेको रिक्वायर रेट अफ रिटर्न भनेर हामीलाई दिएको हुन्छ, कमा एन भनेको नम्बर क्या, कति वर्षमा म्याचर हुन्छ त यो बोन्ड, मानिलिउँ 5 वर्ष 10 वर्ष 3 वर्ष 2 वर्ष कति वर्षमा म्याचर हुन्छ, प्लस एम भनेको फेस भ्यालु हो, बोन्डको फेस भ्यालु दिएको हुन्छ क्या। एम इन्टु पिभिआइएफ केडी पर्सेन्ट कमा एन इयर। यतापट्टि चाहिँ पिभिआइएफए हुन्छ भने यतापट्टि चाहिँ पिभिआइएफ मात्रै हामीले गर्नुपर्ने हुन्छ। यो फर्मुला एप्लाई गरेर हामीले आजको बोन्डको प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। कस्तो अवस्थामा, व्हेन कुपन रेट एन्ड म्याच्युरिटी पिरियड बोथ गिभन क्या, कुपन रेट त्यो बोन्डबाट पाउने ब्याज पनि हामीलाई दिएको छ र त्यो बोन्डको म्याच्युरिटी पिरियड पनि हामीलाई दिएको छ क्या। क्वेसनले दुईटै दिएको हुन्छ, कुपन रेट पनि दिएको हुन्छ अनि म्याच्युरिटी पिरियड पनि दिएको हुन्छ र इन्ट्रेस्ट पेमेन्ट आर एनुअल्ली भनिदिन्छ क्या, ब्याज चाहिँ प्रत्येक वर्षमा दिने कुरा गर्यो भने यो फर्मुला एप्लाई गरेर आजको प्रेजेन्ट भ्यालु अफ बोन्ड हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब डिस्कस गर्दै जाउँ। यो चाहिँ हामीले नि बोन्डको भ्यालु दुई तरिकाबाट निकाल्न सक्छौँ क्या। हामीले टेबल हेरेर त्यो फाइनान्शियल टेबललाई हेरेर पनि बोन्डको भ्यालु क्याल्कुलेसन गर्न सक्छौँ भने फर्मुला मेथडबाट पनि बोन्डको भ्यालु हामीहरू निकाल्न सक्छौँ। यो चाहिँ भयो फाइनान्शियल टेबल हेरेर गर्दा चाहिँ हामीले यसरी गर्नु पर्दो रहेछ। अब फर्मुला हेरेर गर्दा चाहिँ कसरी गर्ने त, यसैलाई हेरौँ ल। यो V0 निकाल्नका लागि नि बोन्डको भ्यालु V0 निकाल्नका लागि यो I इन्टु 1 माइनस 1 बाई 1 प्लस केडी को पावर एन डिभाइडेड बाई केडी भन्ने यो फर्मुला एप्लाई गर्छौँ क्या। यो जुन हामीहरूको आई इन्टु पिभिआइएफए केडी पर्सेन्ट कमा एन इयर भन्ने छ नि हो, यसको ठाउँमा चाहिँ हामीहरू यो आई को आई भयो, यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी केडी पर्सेन्ट कमा एन भनेको चाहिँ यो फर्मुला एप्लाई गरेर निकालेको हुन्छ क्या। त्यही भएर यसको ठाउँमा हामीहरू यो राखिदिन्छौँ अनि बिचमा के छ प्लस छ, यो एम को एम भयो अनि डिभाइडेड बाई यो पिभिआइएफ केडी पर्सेन्ट कमा एन इयर भनेको नि 1 प्लस केडी को पावर एन गरिदिन्छौँ। यो जुन पिभिआइएफ केडी पर्सेन्ट कमा एन भनेको नि 1/1 प्लस केडी को पावर एन गरेर हामीले यो फर्मुला एप्लाई गरेर निकालेको हुन्छ क्या यो। त्यही भएर यो भनेको कसरी आउँदो रहेछ त भनेदेखि यो एम को एम हुन्थ्यो हैन, एम हुन्थ्यो इन्टु ठुलो एम है क्यापिटल लेटरको एम इन्टु पिभिआइएफ केडी पर्सेन्ट कमा एन भनेको चाहिँ 1/1 प्लस केडी को पावर एन भन्ने यो फर्मुला एप्लाई गरेर निकालेको हुन्छ क्या। त्यही भएर एम 1 जा एम हुन्छ नि त, m/1 प्लस केडी को पावर एन भनेर हामीहरू लेखिदिन्छौँ ल। त्यस्तो गाह्रो केही छैन, सुन्नु पर्यो ध्यान दिएर, एकैचोटि बुझिन्छ, पानी पानी भइहाल्छ। केडी को पावर के हुने रहेछ, एन हुने रहेछ ल। यो फर्मुला एप्लाई गरेर हामीहरू बोन्डको अहिलेको प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ क्या। कस्तो अवस्थामा, व्हेन कुपन रेट भनेको ब्याज पनि हामीलाई दिएको छ क्या। यो बोन्डबाट चाहिँ 5% ब्याज 10% ब्याज 12% ब्याज पाइन्छ भन्ने कुरा दिएको छ र यति वर्षमा म्याचर्ड हुन्छ भनेर पनि दिएको हुन्छ क्या। 10 वर्ष 5 वर्षमा म्याचर्ड हुन्छ भनेर दिएको छ भने यो फर्मुला एप्लाई गरेर हामीहरू के निकाल्न सक्ने रहेछौँ, प्रेजेन्ट भ्यालु अफ बोन्ड निकाल्न सक्ने रहेछौँ। अब फेरि त्यस्तै हुन्छ कन्डिसन, यहाँ हेरौँ न कति जोतको छ। 2 नम्बरमा फेरि लेख्छौँ हामीहरू फर्मुला व्हेन कुपन रेट एन्ड म्याच्युरिटी पिरियड when coupon rate and maturity period both given in the question, given and interest payment are semi-annually ल। सेमी एनुअल्ली भनिदिन्छ। अघिको क्वेसन र यो क्वेसनमा के फरक पायौँ, अघिको क्वेसनमा हेरौँ त व्हेन कुपन रेट एन्ड म्याच्युरिटी पिरियड बोथ गिभन, कुपन रेट र म्याच्युरिटी पिरियड दुईटै दिएको थियो र इन्ट्रेस्ट पेमेन्ट एनुअल्ली भनेको थियो क्या, ब्याज चाहिँ वार्षिक रूपमा भुक्तानी गर्ने भनेको थियो। तर यहाँ के रहेछ, व्हेन कुपन रेट एन्ड म्याच्युरिटी पिरियड बोथ गिभन, त्यही दुईटै एउटै हो। तर अघि यहाँ चाहिँ इन्ट्रेस्ट पेमेन्ट एनुअल्ली भनेको थियो, यहाँ चाहिँ इन्ट्रेस्ट पेमेन्ट के भन्यो, सेमी एनुअल्ली भनिदियो क्या। अब ब्याज चाहिँ नि सेमी एनुअल्ली भनेको 6 महिनामा भुक्तानी गर्यो भने 6 महिनामा ब्याज भुक्तानी गर्छ भन्यो भने नि यो V0 निकाल्नका लागि नि, यानि कि भ्यालु अफ बोन्ड अहिलेको प्रेजेन्ट भ्यालु निकाल्नका लागि, प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्नका लागि अघि हामीले यहाँ हेरौँ त, अघि आई भनेको थियो नि हो, यो आईलाई 2 ले भाग गर्नु पर्यो क्या, 2 ले भाग गर्नु पर्यो। किनभने वर्षमा 100 रुपैयाँ ब्याज पाउँछ भने नि 6 महिनामा कति रुपैयाँ ब्याज पाउँछ, 50 रुपैयाँ ब्याज पाउने हो नि त हो। त्यही रुल्स अनुसार हामीले के गर्नु पर्यो, इन्ट्रेस्ट पेमेन्ट आर सेमी एनुअल्ली भन्यो भने नि
अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भनेको छ भने के गर्नु पर्यो इन्ट्रेस्टलाई 2 ले भाग गर्नु पर्यो फर्मुला त्यही हो इन्टु PVIFA यो जुन केडी छ नि यो केडी लाई पनि 2 ले भाग गर्नु पर्यो क्या केडी % लाई पनि कतिले भाग गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो किनभने त्यो केडी भनेको वर्षको रेट दिएको हुन्छ क्या वार्षिक रेट दिएको हुन्छ वार्षिक रेट भनेको 12% छ भने 6 महिनाको रेट भनेको कति % हुन्छ 6% हुन्छ नि त त्यही भएर जुन त्यो केडी दिएको छ नि केडी लाई पनि 2 ले भाग गर्ने अनि यो जुन टाइम पिरियड दिएको हुन्छ नि टाइम पिरियड भनेको चाहिँ मानिलिउँ हामीलाई 5 वर्षको कुरा गरेको छ भने 5 वर्षमा कतिवटा सेमी एनुअल हुन्छ 5 वर्षमा त 10 वटा सेमी एनुअल हुन्छ हो कि हैन 1 वर्षमा 2टा सेमी एनुअल हुन्छ भने 1 वर्षमा 2टा सेमी एनुअल हुन्छ है 1 वर्षमा 2टा सेमी एनुअल हुन्छ भने 5 वर्षमा 10 वटा सेमी एनुअल हुन्छ बढ्दो रहेछ क्या त्यही भएर यो जुन टाइम पिरियड छ नि टाइमलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो 2n इयर गर्नु पर्यो ल सेमी एनुअली भन्नु भने जुन टाइम पिरियड छ टाइमलाई चाहिँ 2 ले गुणा गर्नुपर्ने हुन्छ र जुन त्यो इन्ट्रेस्ट छ नि इन्ट्रेस्ट र केडी लाई चाहिँ 2 ले भागा गर्नुपर्ने हुन्छ ल यो पनि बुझिराखौँ है हामीहरु त्यही भएर यो जुन केडी दिएको हुन्छ अघि भनेकै कुरा हो जुन केडी दिएको हुन्छ त्यो वर्षको 12% हो भने 6 महिनाको कति सेमी एनुअल भनेको त 6 महिनामा हो नि त त्यही भएर वर्षको 12% हो भने 6 महिनाको कति % रहेछ 6% यो इन्ट्रेस्ट पनि त्यस्तै इन्ट्रेस्ट पनि वार्षिक हुन्छ वार्षिक मानिलिउँ 100 हो भने 6 महिनाको कति हो 50 हो तर टाइम पिरियड चाहिँ बढेर जान्छ वार्षिक 1 वर्षमा 2टा सेमी एनुअल हुन्छ भने 5 वर्षमा 10 वटा सेमी एनुअल हुन्छ बढ्दो रहेछ नि त त्यही भएर समयलाई चाहिँ हामीले 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल यसरी भयो अघिकै फर्मुला केही छैन है इन्ट्रेस्ट पेमेन्ट एनुअली भन्नु भने I इन्टु PVIFA केडी % कमा n इयर गरेका थियौं भने सेमी एनुअल भन्नु भने I लाई भागा गर्नु पर्दो रहेछ केडी लाई पनि भागा गर्नु पर्दो रहेछ टाइम पिरियडलाई 2 ले गुणा गर्नु पर्दो रहेछ कति सजिलो छ्या अब यो फेस भ्यालु जस्ताको तस्तै हुन्छ इन्टु PVIF यो जुन केडी छ नि केडी लाई चाहिँ कतिले भाग गर्नुपर्छ 2 ले भाग गर्नुपर्छ र यो जुन टाइम छ नि टाइमलाई चाहिँ 2 ले के गर्नु पर्यो गुणा गर्नुपर्ने रहेछ र यसरी हामीहरु के निकाल्न सक्छौं भ्यालु अफ बोन्ड यानी कि प्रेजेन्ट भ्यालु अफ बोन्ड निकाल्न सक्छौं अब यो फर्मुला यो त भयो टेबुलेसन मेथड क्या पछाडीको हामीले फाइनान्शियल टेबल हेरेर फर्मुला फाइनान्शियल टेबल हेरेर भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्यौं भने चाहिँ यसरी गर्न सक्छौं तर अब फर्मुला मेथडबाट हामीहरु गयौं भने चाहिँ कसरी गर्न सक्छौं भनेदेखि डाइरेक्ट त्यो फाइनान्शियल टेबल हेरिराख्नु परेन यो भनेको I/2 हुन्छ यो इन्ट्रेस्टलाई 2 ले भाग गर्नु पर्यो इन्टु अघिकै फर्मुला क्या त्यही फर्मुलाबाट हेर्ने हो हामीले 1 - 1/1 प्लस जुन यो केडी दिएको छ केडी लाई 2 ले भाग गर्ने को पावर टाइमलाई 2 ले गुणा गर्ने होल डिवाइडेड बाइ केडी लाई कतिले भागा गर्ने केडी लाई 2 ले भागा गर्ने फेरि प्लस यो जुन m छ m को m भइहाल्यो 1 प्लस केडी बाइ के हुने रहेछ 2 को होल पावर के हुने रहेछ 2n हुने रहेछ ल यसरी सेमी एनुअल भन्नु भने चाहिँ यसरी हामीले बोन्डको भ्यालु निकाल्न सक्छौं कस्तो अवस्थामा व्हेन कुपन रेट अथवा इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुईटै हामीलाई दिएको छ यो बोन्डबाट पाउने कुपन रेट कति हो ब्याज कति हो र त्यसको म्याचहरु त्यो बोन्डलाई म्याचहरु हुन लाग्ने समय कति हो त्यो दुईटै दिएको छ र इन्ट्रेस्ट पेमेन्ट एनुअली ब्याज चाहिँ वर्ष दिनमा भुक्तानी गर्छ भन्नु भने यो फर्मुला लाउने अनि त्यही कुपन रेट र म्याच्युरिटी पिरियड दुईटै दिएको छ तर इन्ट्रेस्ट पेमेन्ट सेमी एनुअली भन्नु भने चाहिँ हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुँदो रहेछ र कहिलेकाहीँ नि हामीलाई कुपन रेट चाहिँ दिदैन क्या when coupon rate is not given in the question coupon rate हामीलाई दिएको हुँदैन but maturity period is given in the question तर maturity period चाहिँ हामीलाई क्वेशनमा दिएको हुन्छ हो त्यस्तो अवस्थामा भ्यालु कसरी निकाल्ने त कहिलेकाहीँ कुपन रेट हामीलाई दिएको हुँदैन when coupon rate is not given in the question but maturity period is given in the question maturity period चाहिँ हामीलाई क्वेशनमा दिएको हुन्छ तर कुपन रेट चाहिँ हामीलाई क्वेशनमा दिएको हुँदैन हो त्यस्तो अवस्थामा भ्यालु अफ बोन्ड कसरी निकाल्ने हेरौँ ल अब कति पो सजिलो छ त 3 नम्बरमा गएर when coupon rate is not given but maturity period is given in the question but maturity period is given अब कुपन रेट दिदैन कुपन रेटको मतलब ब्याज दरै दिदैन अब यहाँ हेरौं न यो ब्याज दर कुपन रेटको मतलब ब्याजको दर ब्याज दर दिएन भने त यो ब्याज निकाल्न सकिएनको मतलब यो ब्याज चाहिँ के भयो इन्ट्रेस्ट 0 भयो यो इन्ट्रेस्ट 0 भइसकेपछि यो सबै यो 0 इन्टु PVIFA KD% कमा n भनेको 0 र यो मल्टिप्लाई गर्दा सबै के भयो 0 भयो क्या ब्याज दर चाहिँ नदिने क्या क्वेशनमा ब्याज दिएको
दिएको छैन, कुपन रेट दिएको छैन भने यो इन्ट्रेस्ट 0 हुन्छ। यो इन्ट्रेस्ट 0 भएपछि यो सबै के भयो, त्यो 0 ले 0 पार्यो भने अब यतापट्टिको मात्रै रह्यो क्या, m * PVIF KD% n इयर मात्रै हामीले यति मात्रै एप्लाई गरेर निकाल्नु पर्ने हुन्छ ल। यदि ब्याज दर दिएन भने, ब्याज दिएनको मतलब यो इन्ट्रेस्टको भ्यालु 0 आयो, यो 0 आइसकेपछि यो मल्टिप्लाई भएको छ नि त, 0 * यो जस्तै 0 * 1 भनेको त के हुन्छ, त्यो 0 हुन्छ नि त, 0 * 1 भनेको के हुन्छ, 0 हुन्छ। त्यही भएर यो 0 * यो भनेको के हुन्छ, 0 हुन्छ। 0 भइसकेपछि यो मात्रै बाँकी रहने रहन्छ। त्यही भएर यदि क्वेशनमा हामीलाई कुपन रेट दिएको छैन भने नि, कुपन रेट दिएन भने चाहिँ भ्यालु अफ बोन्ड V0 निकाल्नका लागि के रहेछ हामीहरूको फर्मुला, यो केही हुने रहेन रहेछ, m * PVIF KD% n यसरी हामीले एप्लाई गर्नुपर्ने रहेछ ल। केही छैन, सजिलो छ क्या। यो फर्मुला एप्लाई गर्दा पनि भयो, अथवा यो फर्मुला एप्लाई नगरेर एकैचोटि यो टेबुलेसन मेथड, यो टेबुलेसन मेथडबाट भयो, यो फर्मुला मेथडबाट गर्दाखेरि पनि हुन्छ ल हामीले। अब यो इन्ट्रेस्टै नदिएपछि, यो इन्ट्रेस्ट 0 भएपछि यो सबै के हुने रहेछ, 0 हुने रहेछ। 0 भइसकेपछि यो मात्रै बाँकी रहने रहेछ, अथवा m / 1 + KD को पावर के हुने रहेछ, n हुने रहेछ ल। यो फर्मुला एप्लाई गरेर हामीहरू के निकाल्न सक्छौं, बोन्डको भ्यालु निकाल्न सक्छौं ल। यो चाहिँ भयो हामीहरूको के भयो, व्हेन कुपन रेट इज नट गिवन इन द क्वेशन। हामीलाई कुपन रेट क्वेशनमा गिवन दिएको छैन, बट म्याच्युरिटी पिरियड इज गिवन, म्याच्युरिटी पिरियड मात्रै हामीलाई दिएको छ भने त्यो एनुअल्ली बोन्डको भ्यालु यसरी निकाल्न सक्छौं ल। कहिलेकाहीँ हामीलाई क्वेशनले कस्तो झुक्याइदिन्छ भने यहाँ सेमी एनुअल्ली भनिदिन्छ, सेमी एनुअल्ली भनिदियो भने चाहिँ फेरि यो KD लाई 2 ले भाग गर्नु पर्यो, टाइमलाई 2 ले गुणा गरेर फेरि त्यही नै फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल। त्यहाँ पनि नझुकिनु ल। के भयो भने यदि कुपन रेट मात्रै कुपन रेट इज नट गिवन इन द क्वेशन, हामीलाई ब्याज दर क्वेशनले दिएको छैन तर म्याच्युरिटी पिरियड चाहिँ क्वेशनले दिएको छ भने यो फर्मुला एप्लाई लगाउने रहछौं ल, एप्लाई गर्ने रहछौं। यो पनि सकिहाल्यो, त्यस्तो केही छैन। अब क्वेशनले के भनिदिन्छ, when coupon interest is given in the question but maturity period is not given in the question, maturity period question मा given दिएको छैन भने नि हामीलाई त्यो बोन्ड कति वर्षमा म्याच्योर्ड हुने हो त, लगानी हामीले बोन्डमा गरेको लगानीको कति वर्षमा त्यो बोन्ड म्याच्योर्ड हुन्छ त भनेर त्यो म्याच्युरिटी पिरियड क्वेशन मा दिएको छैन भने नि हो त्यस्तो किसिमको बोन्डलाई पर्पेचुअल बोन्ड भनिन्छ। ध्यान दिउँ है, यदि क्वेशनले म्याच्युरिटी पिरियड दिएको छैन भने, कति वर्षमा म्याच्योर्ड हुने हो भन्ने कुरा उल्लेख गरेको छैन भने, हामीले बोन्डमा लगानी गरिसकेपछि त्यो बोन्ड कति वर्षमा म्याच्योर्ड हुने हो भन्ने कुरा उल्लेख गरेको छैन भने, अथवा बोन्डको म्याच्युरिटी पिरियड क्वेशनमा दिएको छैन भने हो त्यस्तो बोन्डलाई पर्पेचुअल बोन्ड भनिन्छ। जुन यो ब्याज दिदैन नि, यो कुपन रेट इज नट गिवन इन द क्वेशन, जुन कुपन रेट हामीलाई क्वेशनले दिएको हुँदैन, अथवा जीरो कुपन बोन्ड, क्या भ्यालुएसन अफ जीरो कुपन बोन्ड पनि भनिन्छ। यसलाई के पनि भनिदो रहेछ, भ्यालुएसन अफ जीरो कुपन बोन्ड पनि भनिदो रहेछ। कुपन रेटै नदिएको, त्यो ब्याजै नदिने किसिमको बोन्ड क्या हो, यसलाई जीरो कुपन बोन्ड भनिन्छ। तर म्याच्युरिटी पिरियड दिएन भने त्यस्तो बोन्डलाई पर्पेचुअल बोन्ड भनिन्छ। क्या कति वर्षमा म्याच्योर्ड हुन्छ भन्ने कुरा हामीलाई उल्लेख गरेको छैन भने हो त्यस्तो बोन्डलाई के भनिदो रहेछ, पर्पेचुअल बोन्ड भनिदो रहेछ ल। अब यहाँनिर हामीहरू लेख्छौं, त्यही लेख्दा पनि भयो, व्हेन कुपन रेट इज गिवन इन द क्वेशन बट म्याच्युरिटी पिरियड इज नट गिवन इन द क्वेशन। त्यो म्याच्युरिटी पिरियड दिएको छैन भन्नुको मतलब त्यो बोन्डलाई म्याच्योर्ड हुन लाग्ने समय नै उल्लेख गरेको हुँदैन, त्यस्तो बोन्डलाई चाहिँ पर्पेचुअल बोन्ड भनिन्छ। हो त्यस्तो बोन्डको हामीहरू भ्यालु निकाल्छौं ल। अब लेखौं त, भ्यालुएसन अफ पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्ड भनेको के रहेछ, म्याच्युरिटी पिरियड उल्लेख नगरेको, जहाँ हामीलाई ब्याज चाहिँ दिएको हुन्छ ल, कुपन रेट चाहिँ दिएको हुन्छ। हो यस्तो अवस्थामा नि V0 निकाल्ने सिम्पल फर्मुला छ क्या, I/KD भनेर। यहाँ म्याच्युरिटी पिरियड टचै हुँदैन क्या, I भनेको इन्ट्रेस्ट ब्याज कति छ त्यो निकाल्नु पर्ने हुन्छ। अनि यो जुन KD छ नि, KD भनेको चाहिँ रिक्वायर रेट अफ रिटर्न भन्ने हुन्छ। अघि पनि हामीले भनेको थियो नि, यो बोन्डको भ्यालु क्याल्कुलेसन गर्नका लागि बोन्डको फेस भ्यालु हैन, बोन्डको केबाट हेरिन्छ, बोन्डको एउटा फेस भ्यालु, एउटा म्याच्युरिटी पिरियड, एउटा कुपन रेट, अर्को रिक्वायर रेट अफ रिटर्न KD बाट हेरिन्छ भनेको थियो नि। हो यो इन्ट्रेस्ट, क्या यो इन्ट्रेस्टलाई केले भाग गर्नुपर्छ, KD ले हामीले भाग गर्नुपर्ने हुन्छ। क्वेशनमा KD दिएको हुन्छ क्या, 10% अथवा 15% हो यसरी दिएको हुन्छ। मानिलिउँ 10% दियो
दियो भने यो केडी को ठाउँमा 0.10 राख्ने। यो जुन इन्ट्रेस्ट छ नि, इन्ट्रेस्ट भनेको चाहिँ इन्ट्रेस्टको एमाउन्ट राख्नुपर्ने हुन्छ क्या। मानिलिउँ ल यो इन्ट्रेस्ट नि 8% भनिदिन्छ। 8% भनेको नि इन्ट्रेस्ट भनेको जहिले पनि फेस भ्यालुबाट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ क्या। फेस भ्यालु मानिलिउँ ल क्वेसनमा 1000 रुपैयाँ दियो भने यो 1000 को 8% कति रुपैयाँ हुन्छ, 80 रुपैयाँ हुने रहेछ इन्ट्रेस्ट हैन। त्यही भएर यो आई को ठाउँमा कति राखिदिन्छौँ, 80 ल्याएर राखिदिन्छौँ। हो त्यसरी त्यो चाहिँ पर्पेचुअल बोन्ड क्या। जब हामीलाई बोन्ड म्याच्योर्ड हुने समय उल्लेख गरेको हुँदैन, पर्पेचुअल बोन्ड भनिँदो रहेछ ल। म्याच्युरिटी पिरियड हामीलाई क्वेसनले मेन्सन गरेको छैन, अथवा बोन्ड म्याच्योर्ड हुन लाग्ने समय हामीलाई क्वेसनले दिएको छैन, अथवा पर्पेचुअल बोन्ड भनेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले बोन्डको भ्यालु V0 निकाल्नका लागि के गर्नुपर्दो रहेछ, I/KD गर्नुपर्ने हुँदो रहेछ। यो भयो हामीहरुको बोन्डको प्रेजेन्ट भ्यालु निकाल्ने यो फर्मुलाहरु भयो क्या। जस्तै अब क्वेसनमा जस्तै कन्डिसन के हुन्छ भनेदेखि नि बोन्डमा हामीले लगानी गर्यौं, त्यो बोन्ड 10 वर्षमा म्याच्योर्ड हुन्थ्यो, तर हामीले त्यो बोन्डमा गरेको लगानीलाई नि 6 वर्षमा फिर्ता गर्न पनि सक्छौं क्या। यदि त्यस्तो सुरुमै एग्रीमेन्ट त्यस्तो किसिमको छ भने मानिलिउँ हामीले बोन्डमा लगानी गर्यौं, 10 वर्षमा मात्रै म्याच्योर्ड हुन्छ, अनि 6 वर्ष पछाडी चाहिँ झिक्न पाउनेले झिक्न इच्छा हुनेले झिक्ता हुन्छ भन्ने सुरुमै एग्रीमेन्ट गरेको छ भने हो त्यस्तो बोन्डको पनि हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ, जसलाई भ्यालुएसन अफ कलेबल बोन्ड भन्छ ल। हामीले म्याच्युरिटी पिरियड सकिनु भन्दा अगाडि नि त्यो फिर्ता माग्यौं क्या। जुन बोन्डमा गरेको लगानी हो त्यो बोन्डमा गरेको लगानीलाई चाहिँ म्याच्युरिटी पिरियड सकिनु भन्दा अगाडि नि हामीले के गर्यौं, फिर्ता माग्यौं भने हो त्यस्तोलाई चाहिँ के भनिदो रहेछ, भ्यालुएसन अफ कलेबल बोन्ड भन्छ ल। हो त्यस्तो कलेबल बोन्डको भ्यालु निकाल्न अब हामीहरु यहाँनेरि सिक्छौं ल। 4 नम्बरसम्म हामीहरुको भयो। 5औं नम्बरमा के रहेछ, भ्यालुएसन अफ कलेबल बोन्ड भन्छ क्या। कलेबल बोन्ड भनेको चाहिँ ल त्यो म्याच्युरिटी पिरियड नसकिदैकन हामीले बोन्डमा गरेको लगानी उठायौं अथवा माग गर्यौं क्या। अब मलाई भयो पुग्यो, म अगाएँ तपाईबाट, अब म फिर्ता माग्छु है भनेर हामीले त्यस्तो न्यू खोज्न थाल्यौं क्या। यो भ्यालुएसन अफ कलेबल बोन्ड यहाँ हेरौँ ल। कलेबल बोन्डको भ्यालु निकाल्न नि आजकै प्रेजेन्ट भ्यालु निकाल्नु पर्छ, V0 निकाल्नु पर्ने हुन्छ। अघि हामीले यहाँ फर्मुला लेखेको थियो नि, यो I * PVIFA KD%, भनेको थियो नि। ब्याज भनेको त्यस्तै नै हुने हो, PVIFA त्यही हो, KD%, यो n भनेको चाहिँ म्याच्युरिटी पिरियड हो। मानिलिउँ म्याच्युरिटी पिरियड 10 वर्ष छ, 10 वर्षमा हामीले 6 वर्षमा माग्यौं अरे क्या, कल गर्यौं अरे भने कति वर्षमा माग्यौं त हो त्यो कल पिरियड चाहिँ अब हामीले राख्नुपर्ने हुन्छ ल। फर्मुला त्यस्तो डिफरेन्ट केही पनि छैन, घोकिराख्नु रटिराख्नु पर्दैन। फर्मुला के गरेको थियो अघि हामीले, I * PVIFA KD%, NC हुन्छ ल। NC भनेको चाहिँ कल पिरियड भन्छ। कति वर्षमा कल गर्यौं त, कति वर्षमा हामीले फिर्ता ल्याउन चाह्यौं त म्याच्युरिटी पिरियड नसकिदै। मानिलिउँ 10 वर्षमा म्याच्योर्ड हुन्थ्यो, 5 वर्षमा हामीले माग्यौं भने 5 वर्ष चाहिँ कल पिरियड हो। त्यो कल पिरियड चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि यहाँ छ नि, यहाँ हेरौँ है कस्तो सजिलो छ। प्लस यदि म्याच्युरिटी पिरियड सकिदाखेरि चाहिँ हामीले फेस भ्यालु पाउँथ्यौं। म्याच्युरिटी पिरियड बोन्डको म्याच्युरिटी पिरियड सकिसके पछाडी फिर्ता पाउने भनेको फेस भ्यालु हो, तर त्यो म्याच्युरिटी पिरियड सकि नै दिएन मरे हामीले। म्याच्युरिटी पिरियड सकिदाखेरि पो फेस भ्यालु आउँथ्यो त। म्याच्युरिटी पिरियड नसकिकन हामीले माग्यौं भने कति रुपैयाँ माग्यौं त, त्यो कल प्राइस हुन्छ, CP हुन्छ। CP भनेको कल प्राइस इन्टु PVIF KD%, NC हुन्छ। NC भनेको कल पिरियड हुन्छ। यो M को ठाउँमा के हुने रहेछ, कल प्राइस हुँदो रहेछ। कलेबल बोन्डको भ्यालु निकाल्न क्या कति मागेका छौं त भन्ने हुन्छ। PVIF KD%, N को ठाउँमा NC हुन्छ। म्याच्युरिटी पिरियड सकिएन, अगाडि नै हामीले फिर्ता माग्यौं। अथवा हामीले अघि यो फर्मुला मेथडबाट गर्ने भनेका थियौं नि, यहाँ फर्मुला मेथडबाट पनि हामीहरु गर्न सक्छौं। I * PV, यहाँ हेरौँ ल, यो जुन PVIFA KD%, NC भनेको छ नि यहाँनेरि, त्यो फर्मुलालाई मिलाउँदाखेरि अघि हामीले गरेको थियो नि 1 - 1 गर्दै गरेको थियो नि, त्यही हो फर्मुला। 1 - 1 1 + KD को पावर NC हुन्छ डिवाइडेड बाइ KD हुन्छ, बिचमा प्लस हुन्छ। अघि हामीहरुको M थियो नि, M को ठाउँमा अब के हुँदो रहेछ, CP हुँदो रहेछ, डिवाइड बाइ 1 + KD को पावर NC हुन्छ ल। हो यसरी गरेर हामीहरु कलेबल बोन्डको
भ्यालु निकाल्न सक्छौं। यो चाहिँ भयो भ्यालुएसन अफ कलेबल बोन्ड। हामीलाई क्वेशन एक्जाममा यस्तै खालको आउँछ क्या, यो फर्मुला धेरै रटिराख्नु पनि पर्दैन, घोकिराख्नु पनि पर्दैन, कति सजिलो छ होला, केही पर्दैन। अब यहाँ भन्दा पछाडि नि हामीलाई भनिदिन्छ 6 नम्बरमा पुग्यौं हामीहरु हैन, 4 5 6 नम्बरमा भन्छ YTM निकाल्नु भन्छ क्या, yield to maturity निकाल्नु भन्छ क्या। र यो YTM यानी कि yield to maturity निकाल्नु भन्नु भने नि यहाँ हेरौँ ल, गर्ने प्रोसेस क्याल्कुलेसन अफ yield to maturity भन्छ, yield to maturity भनेको के रहेछ, YTM रहेछ। र यो YTM हामीलाई क्वेशनले yield to maturity यानी कि YTM निकाल्नु भन्नु भने नि सबैभन्दा सुरुमा दुईटा स्टेपलाई हामीले यहाँनेरि फलो गर्नुपर्ने हुन्छ ल। स्टेप 1 मा हामीले एप्रोक्सिमेट YTM निकाल्नु पर्ने हुन्छ। यदि क्वेशनले हामीलाई yield to maturity यानी कि YTM निकाल्नु भन्नु भने स्टेप 1 मा के निकाल्नु पर्छ, एप्रोक्सिमेट YTM निकाल्नु पर्ने हुन्छ। एप्रोक्सिमेट YTM निकाल्नको लागि नि I plus M minus V0 divided by N whole divided by M plus 2V0 divided by 3 भन्ने यो फर्मुला एप्लाई गरेर सुरुमा हामीले के गर्नुपर्छ, स्टेप 1 मा YTM निकाल्नु भन्नु भने एप्रोक्सिमेट YTM निकाल्नु पर्छ। औसत चाहिँ YTM कति रहेछ त भनेर चेक गर्नुपर्छ। त्यो एप्रोक्सिमेट YTM निक्लिसकेपछि नि यहाँनेरि एउटा रेट आउँछ क्या, मानिलिउँ 8.12 अथवा 6.75 हो त्यस्तो रेट आउँछ। त्यो रेट आइसकेपछि मानिलिउँ 8.12 आयो भने एकचोटी 8% मा ट्राई गर्नु पर्यो, एकचोटी 9% मा ट्राई गरेर बोनको भ्यालु निकालेर इंटरपोलेसन गर्नुपर्ने हुन्छ ल। त्यो अहिले कुरा छोड्दिउँ। एप्रोक्सिमेट YTM निकाल्नु भन्नु भने नि ध्यान दिउँ है, YTM यानी कि yield to maturity निकाल्नु भन्नु भने सुरुमा एप्रोक्सिमेट YTM निकाल्नु पर्दो रहेछ। एप्रोक्सिमेट YTM निकालिसकेपछि स्टेप 2 मा गएर इन्टरपोलेसन गर्नुपर्छ। इन्टरपोलेसनमा चाहिँ एक्चुअल YTM निस्किन्छ। यहाँनेरि चाहिँ के निस्किन्छ, एक्चुअल YTM निस्किन्छ। एक्चुअल YTM निकाल्नका लागि LR प्लस भ्यालु लोअर रेटको भ्यालु माइनस V0 भ्यालु लोअर रेटको माइनस भ्यालु हायर रेटको, अनि हायर रेट माइनस के गर्नुपर्ने हुन्छ, लोअर रेट। यो फर्मुला त हामीहरूले सुरुदेखि नै पढ्दै आएको, फर्स्ट इयरदेखि पढ्दै आएको, त्यस्तो अप्ठ्यारो छैन ल। यो फर्मुला एप्लाई गरेर हामीहरू के निकाल्न सक्ने रहेछौँ, YTM यानी कि yield to maturity निकाल्न सक्ने रहेछौँ। यो त भयो yield to maturity निकाल्ने तरिका क्या। हामीलाई अब yield to call पनि निकाल्नु भन्छ क्या, yield to call निकाल्नु भन्छ। अब त्यो yield to call चाहिँ कसरी निकाल्न सकिन्छ त हेरौँ अब त्यसको फर्मुला। क्याल्कुलेसन अफ yield to call भनेको चाहिँ YTC निकाल्नु भनेर हामीहरूलाई एक्जाममा भनिदिन्छ क्या। yield to call यानी कि YTC निकाल्न नि अघि yield to maturity YTM निकालेकै जसरी हामीले yield to call पनि निकाल्नु पर्ने हुन्छ। सबैभन्दा सुरुमा स्टेप 1 मा एप्रोक्सिमेट yield to call निकाल्नु पर्यो। एप्रोक्सिमेट yield to call कसरी निकाल्ने, अघि I गरेको थियो नि, यहाँ पनि I प्लस अघि यो M थियो नि, M भनेको चाहिँ फेस भ्यालु हो क्या। yield to maturity भनेको चाहिँ म्याच्युरिटी पिरियड सकिँदाखेरि कति रिटर्न हुन्छ त हो, त्यो हो क्या yield to maturity। अब yield to call भनेको त म्याच्युरिटी पिरियड नसकिँदैखेरि माग्छ नि, 10 वर्ष म्याच्युरिटी थियो भने 6 वर्ष 5 वर्ष मागेको हुन्छ हो, त्यतिखेरको yield चाहिँ कति हो निकाल्नु पर्ने हुन्छ क्या। त्यही भएर yield to maturity भन्नु भने चाहिँ M हुन्छ, फेस भ्यालु हुन्छ। तर yield to call भन्नु भने चाहिँ नि CP हुन्छ क्या, कल प्राइस भनेर हामीले गर्नुपर्ने हुन्छ ल। माइनस V0 को V0 डिवाइडेड बाइ यो N भनेको छ नि म्याच्युरिटी पिरियड सकिन दिएको भए चाहिँ म्याच्युरिटी पिरियड N हुन्थ्यो, तर yield to call मा म्याच्युरिटी पिरियड सकिन दिएकै हुँदैन क्या, NC लेख्नुपर्छ, कल पिरियड भनेर लेख्नुपर्ने हुन्छ ल। होल डिवाइड बाइ फेरि यो M को ठाउँमा के हुँदो रहेछ, CP हुँदो रहेछ प्लस 2V0 डिवाइडेड बाइ के हुन्छ 3 गरेर हामीले यो फर्मुला एप्लाई गरेर सुरुमा एप्रोक्सिमेट YTC निकाल्नु पर्छ। अनि स्टेप 2 मा गएर हामीले एक्चुअल YTC निकाल्नु पर्ने हुन्छ। एक्चुअल YTC निकाल्नु पर्छ। एक्चुअल YTC कसरी निकाल्ने त, अघिकै जसरी एक्चुअल YTM जसरी LR प्लस भ्यालु LR माइनस V0 डिवाइड बाइ भ्यालु LR माइनस भ्यालु HR, अनि के गर्छौँ हामीहरू HR माइनस LR गरेर फर्मुला त्यही हो ल, केही डिफरेन्स छैन। यसरी हामीहरू के निकाल्न सक्छौँ, yield to call निकाल्न सक्छौँ। yield to maturity र
yield to call हामीहरू यसरी निकाल्न सक्छौं। अब क्वेशनले नि के भनिदिन्छ भने नि अब 8औं नम्बरको फर्मुलामा हामीहरू जान्छौं। यो त भयो, यो yield to maturity निकाल्नु भन्छ कि हो। यो yield to maturity निकाल्नका लागि नि हामीलाई कुपन रेट पनि दिएको हुन्छ, ब्याज दर नि कुपन रेट दिएको हुन्छ क्या। यो इन्ट्रेस्ट दिएको खण्डमा मात्रै हामीले yield to maturity यसरी निकाल्न सक्छौं क्या। ध्यान दिउँ है, जुन क्वेशनमा ब्याज दर हुन्छ नि, ब्याजको दर, कुपन रेट, इन्ट्रेस्ट रेट हो, त्यो इन्ट्रेस्ट रेट दिएको बेलामा मात्रै इन्ट्रेस्ट निकालेर हामीहरू yield to maturity यसरी निकाल्न सक्छौं। तर कहिलेकाहीँ चाहिँ ब्याजै दिएको हुँदैन, ब्याजै नदिने किसिमको बोन्डहरू पनि हुन्छ क्या, जसलाई जिरो कुपन बोन्ड भनिन्छ। हो त्यो जिरो कुपन बोन्डको YTM चाहिँ कसरी निकाल्ने त? YTM भनेकै केडी हो है। म्याच्युरिटी पिरियड चाहिँ दिएको हुन्छ तर इन्ट्रेस्ट रेट चाहिँ दिएको हुँदैन क्या। हो त्यस्तो अवस्थामा हो त्यो जिरो कुपन बोन्डको YTM ल भ्यालु YTM अफ जिरो कुपन बोन्ड भन्छ। YTM अफ के भन्दो रहेछ? जिरो कुपन बोन्ड भन्छ क्या। जिरो कुपन बोन्डको के निकाल्नु पर्छ हामीले? YTM निकाल्नु पर्छ। कसरी निकाल्ने त यी YTM जिरो कुपन बोन्डको, ब्याजै नदिने किसिमको बोन्डको क्या YTM निकाल्नु पर्यो नि त। हो त्यो गर्नका लागि फेस भ्यालु त क्वेशनले दिएकै हुन्छ, बोन्डको फेस भ्यालु क्वेशनले दिएन भने 1000 हुन्छ ल। फेस भ्यालु डिभाइडेड बाइ त्यो बोन्डको अहिलेको वर्तमान प्राइस क्या, वर्तमान मूल्य कति छ त को होल पावर 1/n-1 भन्ने यो फर्मुला एप्लाई गरेर हामीहरू के गर्न सक्छौं? जिरो कुपन बोन्डको, ध्यान दिउँ है, जिरो कुपन बोन्डको YTM निकाल्न सक्छौं। क्वेशनले भनेको हुन्छ ब्याज चाहिँ दिँदैन, ब्याजै नदिने किसिमको के निकाल्नु भन्छ? YTM निकाल्नु भन्छ, जसलाई चाहिँ जिरो कुपन बोन्ड भनिन्छ क्या। जिरो कुपन बोन्डको YTM चाहिँ हामीले यसरी निकाल्नु पर्ने हुन्छ। YTM भनेकै केडी हो ल, रिक्वायर रेट अफ रिटर्न हो, डिजायर रेट अफ रिटर्न हो। हामीलाई यहाँनिर जम्मा दुई किसिमको रेट दिएको हुन्छ। एउटा रेट दिएको हुन्छ इन्ट्रेस्टको रेट दिएको हुन्छ, इन्ट्रेस्ट रेटलाई कुपन रेट भनिन्छ। यदि कुपन रेट अथवा इन्ट्रेस्ट रेट भनौँ भने त्यो इन्ट्रेस्ट रेट हुन्छ। बाँकी अरू जेसुकै रेट भने पनि त्यो केडी हुन्छ, यानि कि YTM हुन्छ ल। रिक्वायर रेट अफ रिटर्न, डिजायर रेट अफ रिटर्न, मार्केट रेट अफ रिटर्न, इन्भेस्टर रेट अफ रिटर्न हो, यस्तो भनेको छ भने त्यसलाई हामीले केडी मान्नुपर्ने हुन्छ ल। अब यो पनि भयो। अब यहाँ हेरौँ ल 8 नम्बर। अनि अर्को फर्मुला नि यो चाहिँ YTM भयो नि, कुपन रेट क्या, ब्याजै नदिने बोन्डको के भयो? YTM भयो। अब कहिलेकाहीँ चाहिँ के भन्छ भने ब्याज चाहिँ दिन्छ तर समय पिरियड दिँदैन। यहाँ त समय पिरियड दिएको थियो नि त, एन राख्यौँ नि, ब्याज चाहिँ दिन्छ। यो जुन YTM छ नि, यो YTM चाहिँ हामीलाई टाइम पिरियड पनि दिएको, अनि इन्ट्रेस्टको दर, इन्ट्रेस्टको रेट पनि दिएको छ भने हो त्यस्तो अवस्थामा यो YTM निकाल्ने यो फर्मुला एप्लाई गरिन्छ। कसरी गरिन्छ भन्ने कुरा हामीहरू हिसाब गर्दै थाहा पाइहाल्छौँ। यदि हामीलाई ब्याजको दर चाहिँ दिएको छैन, ब्याज क्या कुपन रेट दिएको छैन भने हो यसरी YTM निकाल्ने। अनि कहिलेकाहीँ समय पनि त नदिन सक्छ नि त, टाइम पिरियड दिएन भने चाहिँ YTM निकाल्न यही फर्मुला क्या, जहाँ चाहिँ हामीलाई भ्यालु अफ बोन्ड दिएको हुन्छ हैन, यो भ्यालु अफ बोन्ड दिएको हुन्छ, इन्ट्रेस्ट दिएको हुन्छ, यो केडी भनेकै YTM क्या, यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ, यो केडी यानि कि YTM हामीहरू त्यसरी निकाल्न सक्छौं। अनि अब यहाँ हेरौँ न कति पो सजिलो छ त। अब 9 नम्बरको एउटा फर्मुला हामीहरू लेख्छौं, रेट अफ रिटर्न निकाल्नु भन्छ क्या। रेट अफ रिटर्न, यो बोन्डको के निकाल्नु भन्छ? रेट अफ रिटर्न निकाल्नु भन्छ। रेट अफ रिटर्न भनेको आर हो नि त, रेट अफ रिटर्न। अब रेट अफ रिटर्न निकाल्नका लागि त्यो बोन्डको पछाडिको फ्युचरको भ्यालु कति छ, त्यो फ्युचरको भ्यालुमा प्रेजेन्टको भ्यालु घटाउने, अनि त्यो बोन्डबाट आउने इन्ट्रेस्ट जोड्ने, डिभाइडेड बाइ फेरि V0 ले भाग गरे इन्टु 100 ले मल्टिप्लाई गर्यौं भने हामीहरू के निकाल्न सक्छौं? बोन्डको रेट अफ रिटर्न निकाल्न सक्छौं। र यसरी नि हामीले बोन्डको भ्यालु क्याल्कुलेसन गर्न सक्छौं। यो त भयो बोन्डको भ्यालु क्याल्कुलेसन गर्ने तरिका। र यही च्याप्टरमा नि हामीले ड्युरेसन पनि क्याल्कुलेसन गर्न सिक्नुपर्ने हुन्छ क्या। यो च्याप्टरमा ड्युरेसन, यो च्याप्टरबाट फाइनल एक्जाममा ड्युरेसन क्याल्कुलेसन गर्ने प्रब्लम पनि सोधिराखेको हुन्छ। अब हामीहरू ड्युरेसन निकाल्ने फर्मुला डिस्कस गर्छौं ल, त्यहाँभन्दा पछाडि त हामीहरू न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न थालिहाल्छौं। अब जान्छौं हामीहरू ड्युरेसन निकाल्ने, ड्युरेसन आवर
अवधि क्या समयावधि त्यो जुन हामीहरू बोन्डमा लगानी गर्छौं नि ओए त्यो बोन्डमा लगानी गरिसके पछाडी नि त्यो बोन्डबाट पाउने इन्ट्रेस्टबाट कति वर्षमा चाहिँ त्यो बोन्डमा गरेको लगानी उठिसक्छ त हो त्यसलाई बोन्डको ड्युरेसन भनिन्छ क्या बोन्डमा हामीले मानिलियौं 1000 रुपैयाँको फेस भ्यालु भयो बोन्डको फेस भ्यालु 1000 हुन्छ दिएन भने क्वेशनले ल जतिखेर बोन्डको फेस भ्यालु 1000 रुपैयाँ फेस भ्यालु भएको बोन्डलाई नि हामीले आज वर्तमान समयमा 900 रुपैयाँमा किनेका छौं अब त्यो 900 रुपैयाँ उठ्नका लागि ब्याज कमाउँदै गएर कति वर्ष लाग्यो त हो त्यसलाई चाहिँ के भनिन्छ ड्युरेसन भनिन्छ ल अब ड्युरेसन निकाल्छौं हामीहरु यहाँनेरि ल 9 नम्बर हामीहरुको फर्मुला पुगिसक्यो 10 नम्बर फर्मुलामा के निकाल्छौं अरे ड्युरेसन ड्युरेसनलाई डी ले डिनोट गरिन्छ ड्युरेसनलाई केले डिनोट गरिन्छ डी ले कति वर्षमा उठिसक्छ त हामीले जति लगानी गरेको हो त्यो कति वर्षमा उठिसक्छ त त्यसलाई के भनिन्छ ड्युरेसन भनिन्छ ड्युरेसनलाई डी ले डिनोट गरिन्छ ड्युरेसन निकाल्न नि 1 + y / y यसको बारेमा हामीहरु डिस्कस गर्छौं है 1 + y / y minus 1 + y plus n times c minus y अनि whole divided by c times 1 + y को पावर n minus 1 plus y भन्ने यो फर्मुला एप्लाई गरेर हामीहरु ड्युरेसन निकाल्न सक्छौं अब यो भनेको के हो 1 भनेको के हो 1 भनेको 1 हो नि यो त के बुझ्नु अनि y भनेको चाहिँ येल टु म्याच्युरिटी दिएको हुन्छ क्या त्यहाँ y भनेको के अरे येल टु म्याच्युरिटी त्यो बोन्डको येल टु म्याच्युरिटी दिएको हुन्छ y भनेको के अरे येल टु म्याच्युरिटी y मिन्स येल टु म्याच्युरिटी दिएको हुन्छ अनि y भनेको भइहाल्यो n भनेको टाइम पिरियड कति वर्षको अवधिका लागि चाहिँ बोन्डमा लगानी गरेको हो त कति वर्ष 10 वर्ष बोन्डमा लगानी गरेको हो कि 12 वर्ष बोन्डमा लगानी गरेको हो कि n भनेको त्यो बोन्डको म्याच्युरिटी पिरियड भन्छ है यो ड्युरेसन भनेको पनि इयरमै हुन्छ म्याच्युरिटी पिरियड पनि इयरमै हुन्छ ड्युरेसन भनेको चाहिँ हामीले बोन्डमा लगानी गरिसकेपछि त्यो लगानी कति वर्षमा उठिसक्छ त त्यो लगानी उठिसक्न लाग्ने पिरियडै ड्युरेसन हो बोन्डको तर यो n भनेको छ नि n भनेको चाहिँ कति वर्षका लागि लगानी गरेको हो त यो n अनि c भनेको कुपन रेट ब्याज दर इन्ट्रेस्ट रेट क्वेशनले दिएको हुन्छ y भनेको येल टु म्याच्युरिटी दिएको हुन्छ अरु सबै एउटै भइहाल्यो ल यो फर्मुला एप्लाई गरेर हामीहरु बोन्डको ड्युरेसन निकाल्ने गर्छौं र यसको एक्स्ट्रा फर्मुला पनि छ अर्को ड्युरेसन यो फर्मुला मेथडबाट हामीलाई अल्छी लाग्यो भने नि अर्को टेबुलेसन मेथडबाट पनि यो निकाल्न सक्छौं क्या ड्युरेसन निकाल्नका लागि समेसन pv * t डिवाइड बाइ tpv भन्ने यो फर्मुला एप्लाई गरेर पनि गर्न सक्छौं र जेनेरली हामीले युज गर्ने फर्मुला भनेको चाहिँ यही हुन जान्छ ल टेबुलेसन मेथडबाट गर्दाखेरि पनि जस्तै 4-5 वर्ष दिएको हुन्छ प्रत्येक वर्षको इन्ट्रेस्ट हेर्नु पर्यो अनि त्यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो पीवीआईएफ टेबल हेरेर अनि त्यो प्रेजेन्ट भ्यालुलाई फेरि यतापटिको टाइम सित गुणा गर्नु पर्यो अनि भरे फेरि टीपीवी ले भाग गर्नु पर्यो त्यो लफडा भन्दा बरु एकैचोटी कच्याकुचुक पार्दै त्यही फर्मुला लाएर सकिहाल्यो ल केही फरक पर्दैन ल यो त भयो हामीहरुको बोन्डको ड्युरेसन निकाल्ने फर्मुला अब मोडिफाइड ड्युरेसन निकाल्नु भन्छ के निकाल्नु भन्छ अरे अर्को हामीलाई मोडिफाइड ड्युरेसन निकाल्नु भन्छ मोडिफाइड ड्युरेसन भनेको एमडी मोडिफाइड ड्युरेसन निकाल्नका लागि नि जुन त्यो ड्युरेसन आको हुन्छ नि हो त्यो ड्युरेसन डिवाइडेड बाइ 1 + r/c भन्ने यो फर्मुला हामीहरुले एप्लाई गर्नुपर्ने हुन्छ ड्युरेसन हामीहरुको यहाँबाट आकै हुन्छ अनि यो बोन्डको ओरिजिनल इन्ट्रेस्ट रेट कति छ नि त्यो ओरिजिनल इन्ट्रेस्ट रेट डिवाइड बाइ c भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड इन अ इयर अब यहाँ चाहिँ c भनेको इन्ट्रेस्ट रेट हो यहाँ चाहिँ c भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड इन अ इयर जस्तै सेमी एनुअल को कुरा गर्दै छ भने नि सेमी एनुअल को कुरा गर्दै छ भने वर्षमा दुईटा सेमी एनुअल हुन्छ क्वार्टरली को कुरा गर्दै छ भने वर्षमा कतिवटा क्वार्टर हुन्छ वर्षमा 4 वटा क्वार्टर हुन्छ हो यसरी हामीले c को भ्यालु निकाल्नु पर्ने हुन्छ यो चाहिँ भयो हामीहरुको मोडिफाइड ड्युरेसन निकाल्ने फर्मुला भयो अब मोडिफाइड ड्युरेसन निकालिसकेपछि नि पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नु भन्छ के भन्छ पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नु भन्छ क्या हो त्यो 12 नम्बरमा के भन्छ अरे पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नु भन्छ पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नका लागि यो जुन मोडिफाइड ड्युरेसन छ नि हो त्यो माइनस मोडिफाइड ड्युरेसन फर्मुलामा माइनस ल माइनस मोडिफाइड ड्युरेसन इन्टु बेसिस पोइन्ट चेन्ज इन येल बेसिस पोइन्ट
चेन्ज इन यिल्ड डिभाइडेड बाई 100 भन्ने यो फर्मुला एप्लाई गर्नुपर्छ। अब यो के हो त बेसिस पोइन्ट चेन्ज इन यिल्ड भनेको? बेसिस पोइन्ट चेन्ज इन यिल्ड भनेको नि जस्तै हामीलाई सुरुमा यो बोन्डको ब्याज 10% दिएको हुन्छ, 10% बाट ब्याज 12% मा भइदिन्छ क्या। कति पर्सेन्टले चेन्ज भयो? बोन्डबाट पाउने ब्याज भनेकै त्यसको यिल्ड हो नि त। त्यही भएर कति पर्सेन्टले चेन्ज भयो? 2% ले चेन्ज भयो नि त। अब जहिले पनि 1% मा 100 बेसिस पोइन्ट हुन्छ, यो बुझ्नुपर्छ। 1% बराबर 100 बेसिस पोइन्ट हुन्छ भने 2% मा 200 बेसिस पोइन्ट भनेर हामीले गर्नुपर्ने हुन्छ ल। त्यही भएर माइनस मोडिफाइड ड्युरेसन इन्टु बेसिस पोइन्ट चेन्ज इन यिल्ड बाइ 100 गर्नु पर्यो। बेसिस पोइन्ट चेन्ज इन यिल्डको मतलब 1% मा 100 बेसिस पोइन्ट हुन्छ भने 2% मा 200 बेसिस पोइन्ट हुँदो रहेछ। यसरी हामीले यो फर्मुला एप्लाई गरेर पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नु पर्ने हुन्छ ल। कति प्रतिशतले चाहिँ बोन्डको प्राइस चेन्ज भयो भन्ने कुरा हामीहरू यसरी पत्ता लगाउन सक्छौं। अथवा यो फर्मुला हामीलाई एप्लाई गर्न मन लागेन भने नि यो पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस छ नि, यो पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नका लागि 13 नम्बरमा पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्नका लागि ड्युरेसन इन्टु यो जुन ड्युरेसन आएको हुन्छ नि, ड्युरेसन इन्टु चेन्जेस इन आई बाई 1 प्लस आई भन्ने यो फर्मुला एप्लाई माइनस ड्युरेसन इन्टु चेन्जेस इन आई बाई 1 प्लस आई भन्ने यो फर्मुला एप्लाई गरेर पनि हामीहरू पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्न सक्छौं ल। माइनस ड्युरेसन इन्टु चेन्जेस इन आई बाई 1 प्लस आई गरेर पनि हामीहरू के निकाल्न सक्ने रहेछौं? पर्सेन्टेज चेन्जेस इन बोन्ड प्राइस निकाल्न सक्ने रहेछौं। र यो त भयो हामीहरूको यो च्याप्टरका बेसिक फर्मुलाहरू भयो हैन। अलिकति हामीले यो फर्मुला पनि धेरै पढिराख्नु पर्दैन। अगाडिको त्यो बोन्डको भ्यालु अहिलेको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने फर्मुला त सबै नै एउटै छँदैछन् हैन। त्यस्तो केही अप्ठ्यारो त यहाँनेरि केही छैन। यो ड्युरेसनबाट पनि हामीलाई फाइनल एक्जाममा प्राय प्रब्लम सोधिराखेको हुन्छ ल। त्यही भएर हामीहरू अब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जाँदा प्रत्येक न्युमेरिकल प्रब्लमलाई सल्भ गरिहाल्छौं हैन। यो फर्मुला चाहिँ तपाईहरुले कापीमा उतार्नु भयो भने तपाईहरुकै लागि सजिलो, उतार्नु नि भएन भने पनि केही फरक पर्दैन क्या। यो च्याप्टर त फाइनल एक्जाममा आउँदाखेरि नि जोतमै मिलिहाल्छ क्या। एकैचोटी हामीहरू मिलाउन सकिहाल्छौं ल। अब अर्को क्लासमा चाहिँ हामीहरू यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरुलाई सल्भ गर्न सिक्नेछौं।